अनि यो जंगल लास्टै तर्साउँथ्यो रे पहिला तर्साउँछ नि छिटो छिटो हिँड न हामी मात्र धेरै पछि हिँडेको यो बाटोमा त छिटो हिँड यस्ता भुतको कुरा नगर कि मलाई भुतको कुराको त विश्वास लाग्दैन ओइ मासु पो खाँदैछस् यो ठाउँमा त मासु त झन् चलाउनै हुँदैन गुद आइहाल्छ भुत त हुँदैन भाइ के भयो पानी खा भूत खोइ कहाँ छ देख्दिन त तलै जङ्गलमा मासु नखा भने होइन खोइ देख्दिन त ए हो त्यसो बेला त पनि खा पार्टी बदल लिया साला भूत आशिष भूत आशिष दुश्मन न करे दोस्त ने वो